अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आगामी चैत 5 गतेसम्मका लागि स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि आह्वान गरिएको बैठक अन्तिम समयमा चैत 5 गते बस्ने गरी स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेको विदेश भ्रमण र राष्ट्रपति निर्वाचनलाई मध्यनजर गरी बैठक स्थगित गरिएको जनाइएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सबै दलहरूसँगको सल्लाह अनुसार नै बुधबारको बैठक स्थगित भएको जानकारी दिए। आज बस्ने भनिएको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाउने सम्भावित कार्यसूची थियो। आसन्न राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आजबाट आचार संहिता लागू हुने भएको छ। आचार संहिता आगामी चैत 5 गतेसम्म लागू हुने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता नेपाल राजपत्रमा प्रकाशन भइसकेको छ। दुवै पदको निर्वाचनका लागि निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी आयोगले 2079 फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गर्ने निर्णय गरेको आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आगामी फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपतिमा 8 दलीय गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेको तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले उम्मेदवारी दर्ता गराएका छन्। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि 18 दल दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आगामी वैशाख 2 गते हुने उपनिर्वाचनका लागि आयोगले यही फागुन 10 गतेदेखि 16 गतेसम्म दल दर्ताको समय तोकेको थियो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 1 हप्ताको समय सीमा 18 दल दर्ता भएको जानकारी दिए। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दल दर्ता गरेका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपा, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी, हाम्रो नेपाली पार्टी, नेपाली कांग्रेस बीपी मंगोल नेशनल अर्गनाइजेसन, राष्ट्रिय नागरिक पार्टी, राष्ट्रिय जनमुक्ति, नेकपा माओवादी, समाजवादी, पुनर्जागरण पार्टी, मौलिक जरो किलो, राष्ट्रिय मुक्ति आन्दोलन र जय जनमुक्ति पार्टीले पनि दल दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। गत मंसिर 4 को प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा निर्वाचित भएका थिए। तर गत माघ 13 गते रविको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। रविले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्चले उनको सांसद पद खारेज गरिदिएको हो। 15 माघमा उनले पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। निर्वाचन आयोगको तालिका अनुसार आगामी चैत 20 गते उम्मेदवारी दर्ताको कार्यक्रम छ। नेपाली कांग्रेसले फागुन 19 गते हुने सत्ता गठबन्धनको प्रदेश भेलामा नेतृत्व गर्ने व्यक्तिको टुङ्गो लगाएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको नेपाली कांग्रेसको पदाधिकारी बैठकले सत्ता गठबन्धनको प्रदेश भेलामा सम्बन्धित प्रदेशबाट पदाधिकारी भएका व्यक्तिले नेतृत्व गर्ने निर्णय गरेको हो। भेलामा पुरानो गठबन्धन बिउताउनु पर्नुको कारण र राष्ट्रपतिमा आफ्ना उम्मेदवार रामचन्द्र पौडेललाई जिताउने बारेमा प्रशिक्षण दिने सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिए। सत्ता गठबन्धनका 8 दलले 19 गते सम्बन्धित प्रदेशमा प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेका थिए। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायलाई ढिलो हुनबाट रोक्नका लागि सर्वोच्च अदालतमा 5 वर्षभन्दा बढी मुद्दा नराख्ने गरी काम सुरु गरेको बताएका छन्। कानून व्यवसायी क्लब काठमाडौँ तथा शंकरलाल
कोडिया फाउन्डेसनको सम्मान तथा पुरस्कार कार्यक्रमलाई सम्बोधन गर्दै कामु प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतमा दर्ता भएका कुनै पनि मुद्दा 5 वर्षभित्रमा टुङ्ग्याइसक्ने गरी काम सुरु गरिएको बताएका हुन्। उनले उच्च र जिल्ला अदालतले 2 वर्षभित्रमा मुद्दाको छिनोफानो गरिसक्नुपर्ने व्यवस्था गरिएको उल्लेख गरे। उनले मुद्दा छिटो फर्स्योट गर्नका लागि कानुन व्यवसायीहरूको साथ र समर्थन आवश्यक रहेको बताए। यस अभियानमा सबै कानुन व्यवसायीहरूको सहयोग अहिले हामीले प्राप्त पनि गरिरहेका छौं, तर अझै पनि हामीलाई सहयोगको खाँचो छ, सहयोगको आवश्यकता छ र त्यो सहयोग हामीले प्राप्त गर्नेछौं भन्ने म विश्वास राख्छु र यहाँहरूलाई त्यो म आग्रह पनि गर्न चाहन्छु। कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले अदालतबाट हुने न्याय सम्पादन पूर्व विस्तृत बहसको आवश्यकता रहेको बताए। अदालतबाट हुने न्यायलाई कानुन विद्यालयमा अध्ययन गराउन योग्य न्याय सम्पादन गर्न जरुरी रहेको उनको भनाइ छ। र यस्तो खालको पत्रिकाको एउटा भ्यालु, चाहे न्यायदूत भनौँ, हाम्रो बार काउन्सिलबाट हुने प्रकाशनका जर्नलहरू भनौँ, यसले हाम्रो एकाडेमिक जुन एउटा चाहिँ परिवेश छ त्यसमा निखारपन ल्याउँछ। सो अवसरमा कानुन व्यवसायी क्लब काठमाडौँ तथा शंकरलाल कोडिया फाउन्डेसनले न्याय सम्पादनको क्षेत्रमा अब्बल कानुन व्यवसायीहरूलाई सम्मान गरेको थियो। नयाँ सरकार आएसँगै अर्थतन्त्रको सूचकमा सुधार आएको थियो, तर 2 महिनामै सरकार अल्पमतमा परेपछि तङ्ग्रिन थालेको अर्थतन्त्र पुनः अप्ठ्यारो बाटोतिर जाने सम्भावना बढेको छ। मुलुकभित्रको राजनीतिक अस्थिरताको सीधा असर अर्थतन्त्रमाथि पनि पर्ने गरेको छ। मङ्सिरमा सम्पन्न निर्वाचनपछि राजनीतिक स्थायित्व हुने र अर्थतन्त्रले लय पकड्ने अपेक्षा गरिएको थियो, तर 2 महिनामै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेपछि अस्थिरता निम्तिएको छ। सत्ता स्वार्थका कारण बदलिन पुगेको नयाँ समीकरणले अर्थतन्त्रमा असर पुर्याउने विज्ञ बताउँछन्। हाम्रो इन्टरनेसनली हामीलाई के मेसेज जान्छ भन्दाखेरि हामी चाहिँ राजनीतिक अस्थिर छौँ, हामी पोलिसीमा भन्दा पनि व्यक्तिमा हाबी छौँ हैन। यो खालको रङ मेसेज जाने भएकोले गर्दाखेरि हाम्रोमा लगानीको कुराहरू आउँदैन। लगानी गर्नलाई नेपालको निजी क्षेत्र पनि डराउने हैन। सरकार किन चेन्ज भइराख्नु भएकोले गर्दा उहाँहरूको लगानीको सुरक्षा नदिने जस्तो देखिन्छ। भनेपछि समग्रमा यसको समग्र इकोनोमीलाई नै यसले इम्प्याक्ट गर्छ। मुलुकले तरलता अभाव, बढ्दो व्यापार घाटा, विदेशी मुद्रा सञ्चितमा कमी, शोधनान्तर घाटा लगायतका समस्या झेलिरहेको थियो, तर नयाँ सरकारको गठनसँगै बिस्तारै गति लिन थालेको थियो। अर्थमन्त्री विष्णु पौडेललाई पत्याएको भनिएको शेयर बजारसँगै समग्र अर्थतन्त्रमा सुधार आउने आम अपेक्षा पनि थियो। स्थिर राजनीतिले मात्रै नेपाल जस्तो मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्दछ। राजनीतिक स्थिरताले अर्थतन्त्र सबलीकरणको लागि वातावरण बनाउने विश्लेषकको तर्क छ। राजनीतिक स्थिरता रह्यो र गतिशील नेतृत्व, विकासप्रेमी नेतृत्व मुलुकले पायो भने आर्थिक विकासले तीव्रता पाउने नै हुन्छ। गतिशील र आर्थिक विकासका लागि उत्प्रेरित नेतृत्व, देशले अवलम्बन गर्ने नीति, पुँजी परिचालनको अवस्था, आयोजनाहरूको कार्यान्वयन लगायतका पक्षमा आर्थिक विकास निर्भर रहन्छ। मुलुकले स्थिर र विकासप्रेमी नेतृत्व पायो भने आर्थिक विकासले तीव्रता पाउन सक्छ, तर मौसम झै बदलिने राजनीतिक समीकरणले मुलुकको अर्थतन्त्र अप्ठ्यारोमा पर्ने गरेको छ। क्यामेरामा सुरेश रजकका साथ निशा देउजा, काठमाडौँ। अरनिको राजमार्ग अन्तर्गत सागा धुलीखेल सडक विस्तार कार्य सुरु गरिएको छ। साँगुरो सडकका कारण वर्षेनी ट्राफिक जाम बढ्दै गएपछि सडक खण्ड विस्तार गर्न थालिएको हो। सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना कार्यालयका अनुसार पहिलो चरणमा सागा धुलीखेल 8 किलोमिटर सडक खण्ड विस्तार सुरु गरिएको छ। सडक खण्ड विस्तारको जिम्मा लामा कन्स्ट्रक्सन कम्पनी प्रालीलाई दिएको छ। 3 वर्षमा काम सम्पन्न गर्ने गरी प्रालीलाई 4 अर्ब 5 करोड 64 लाख रुपैयाँको लागतमा विस्तार कार्य सम्पन्न गर्न ठेक्का दिएको हो। सागादेखि धुलीखेलसम्मको प्याकेज को ठेक्का लामा कन्स्ट्रक्सन कम्पनीले पाएको छ। यसको ठेक्का सम्झौता पुस 27 गते
79 पुस 27 गते भएको हो र यो 3 वर्षमा सम्पन्न गर्नुपर्ने लक्ष्य लिएर चाहिँ काम भर्खरै हालसालै सर्वे डिजाइन सम्पन्न गरेर स्ट्रक्चरको निर्माण कार्य सुरु भएको अवस्था छ। सागादेखि बनेपाको चण्डेश्वरी खोलासम्मको सडक खण्डमा 25 गज कायम गरिने बनेपा नगरपालिकाले जनाएको छ। सडक विस्तारका लागि सडक दायाँ बायाँ रहेका संरचना हटाउन नगरपालिकाले सहजीकरण गर्नेछ। बाटोको त्यहाँ भएका पोलहरू, विद्युतको पोल, अर्को टेलिफोनको पोलहरू भयो, त्यो मात्रै होइन यहाँ विभिन्न किसिमका यो सर्भिस प्रोभाइडरहरूको टारहरू पनि छ। तिनीहरूलाई व्यवस्थित बनाउनलाई हामीले सहजीकरण गर्नु आवश्यक देखिन्छ। सागा धुलीखेल सडक खण्डमा 2वटा पुल रहेका छन्। सडक खण्डमा रहेका पुल निर्माणका लागि भने छुट्टै ठेक्का आह्वान गरिने आयोजनाले जनाएको छ। पर्वतमा उपचार गराउन आउने बालबालिका मध्ये 30% कुपोषण देखिने गरेको जिल्ला अस्पताल पर्वतले जनाएको छ। जिल्ला अस्पतालको बाल रोग ओपीडी शाखाका अनुसार जन्मेदेखि 5 वर्षभित्रका बालबालिकाहरूमा कुपोषण देखा पर्ने गरेको छ। पछिल्लो समय बालबालिकालाई बजारमा पाइने खाद्यान्न ल्याक्टोजेन, लिटो, हर्लिक्स, चाउचाउ, बिस्कुट जस्ता खाद्यान्न खुवाउँदा पोषणको मात्रा नपुग्ने गरेको चिकित्सकहरूले बताएका छन्। विशेष गरी बजारमा बसोबास गर्ने आमाहरूले बालबालिकालाई चाउचाउ, बिस्कुट लगायतका खाद्यान्न बढी खुवाउँदा कुपोषणको शिकार हुने गरेको अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर कुशल बरालले बताए। गाउँघरमा चाहिँ अब चाउचाउ, बिस्किटहरू चाहिँ बढी खुवाउने, त्यसपछि बच्चा चाहिँ तारन्तार रूपमा बिरामी भइरहेको र बिरामी भएको बेलामा चाहिँ झन् कमजोर, झन् जति खुवाउनु पर्ने हो उहाँहरूले होइन, झन् बिरामी अवस्थामा त बच्चालाई बढी चाहिन्छ, इनर्जी रिक्वायरमेन्ट बढी हुन्छ। तर उहाँहरूले चाहिँ त्यो बिरामी भएको बेलामा झन् कम खुवाउने हाम्रो जुन चलन छ, त्यसै कारणले पनि कुपोषणको स्थिति चाहिँ बढी भएको हुन सक्ने चाहिँ मैले अनुमान चाहिँ गरेको छु। अस्पतालमा आएका पोषण नपुगेका बालबालिकालाई पोषण पुनर्स्थापना गृहमा राखेर उपचार गराउने गरिएको छ। खान नपाएर भन्दा पनि नजानेर कुपोषण हुने गरेका कारण आमाहरूलाई नै पोषण गृहमा राखेर पोसिला खानेकुरा बनाउने विधि समेत सिकाएर पठाउने गरिएको अस्पतालले जनाएको छ। एउटा पाटो पनि होला हैन, तर पनि खान नजानेर बढी कुपोषित भएको हामीले पाएका छौँ हैन। तसर्थ यसलाई आमाहरूलाई र अन्य चाहिँ जनचेतना खानपिनको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसलाई पनि एउटा जागरणको रूपमा अथवा त्यस सम्बन्धी अवेरनेस लिएर आउने कुरा मुख्य कुरा रहेको हामीले पाएका छौँ। चिकित्सकहरूले कुपोषण हुन नदिन घरमै उब्जाइएको अन्न, कोदो, मकै, भटमास, दाल, गेडागुडी जस्ता पोषणयुक्त खाद्यान्नहरू बालबालिकालाई खुवाउन आग्रह गरेका छन्। पर्वत अस्पतालमा पर्वत, बागलुङ लगायतका विभिन्न स्थानबाट बालबालिकाहरू सेवा लिन आउने गरेका छन्। जिल्ला समन्वय समिति सिराहाका पदाधिकारी र कर्मचारीको लापरवाहीका कारणले महँगो मूल्यको मेसिनरी सामग्रीहरू कवाडी बन्न लागेको छ। समन्वय समितिका सभापतिदेखि पदाधिकारी र कर्मचारीको बेवास्ताका कारणले गर्दा करोडौं मूल्यका मेसिनरी सामग्रीहरू अहिले खिया लागेर कवाडी बन्ने अवस्थामा पुगेको छ। तत्कालीन जिल्ला विकास समिति सिराहाले खरिद गरेको र दाताबाट प्राप्त गरेको विभिन्न मेसिनरी उपकरणहरू जिल्ला समन्वय समिति सिराहाको मातहतमा रहेको छ। जिल्ला समन्वय समितिको हाताभित्र रहेको करोडौं मूल्यको मेसिनरी उपकरणहरू नियमित प्रयोगमा नआउँदा र मर्मत सम्भार नहुँदा कबाडीमा परिणत हुन पुगेको छ। जिल्ला समन्वय समितिले भद्रगोल अवस्थालाई सुधारतर्फ लगेको बताउँछ। बजेट अभावको कारण मर्मत हुन नसकेका मेसिनरी उपकरणहरूको मर्मत गर्न र सञ्चालन गर्न निर्णय भएको भन्दै सभापति महोदयले स्थानीय तहहरूसँग समन्वय भइरहेको बताएका छन्। त्यसै अनुसार विष्णुपुर गाउँपालिकाले रोलर माग गरेकाले बोर्डको निर्णय अनुसार विष्णुपुर गाउँपालिकालाई दिएको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली राजनीतिमा सधैँ चर्चामा रहिरहने पात्र हुन्। राजनीतिक अवस्थालाई राम्रोसँग विश्लेषण गरेर चल्न सक्ने छवि बनाएका दाहाल पछिल्लो 2 महिनाको अवधिमा भने अस्थिरताको कारक बनिरहेका छन्। प्रधानमन्त्री बन्नका लागि हतार हतार बालकोट पुगेका दाहाल 65 दिनमा नै सोही रफ्तारमा बुढा नीलकण्ठ फर्किएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक यात्रालाई हेर्दा निकै अस्थिर देखिन्छ। सत्ता सञ्चालनदेखि पार्टी सञ्चालनसम्म उनले लिँदै आएको नीतिका कारण सत्ता साझेदार दल र पार्टीका नेता असन्तुष्ट बन्दै आएका छन्। गत पुस 10 गते कांग्रेससँगको चुनावी गठबन्धन फुटाएर दाहाल बालकोट पुगेर हात हल्लाउँदै एमालेकै आडमा प्रधानमन्त्री बन्न सफल भए। तर एमालेसँगको उनको यात्रा 65 दिन पनि टिक्न सकेन। सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संवैधानिक व्यवस्था गरेर कम्तीमा पनि 2 वर्ष स्थिर सरकारको परिकल्पना गरिएको छ। तर प्रधानमन्त्री दाहालको ढुलमुले नीतिका कारण संघदेखि प्रदेशसम्मको सरकार अस्थिर बन्न पुगेका छन्। एमाले अध्यक्ष ओली निवास बालकोटबाट प्रधानमन्त्रीको दावी गर्न शीतल निवास पुगेका दाहाल 25 पुसमा कांग्रेसको पनि साथ खोज्दै सभापति शेरबहादुर देउवाको निवाससम्म पुगे। 26 पुसमा कांग्रेसले विश्वासको मत दिएपछि दाहालले एमाले र कांग्रेससँग समानान्तर सम्बन्ध अगाडि बढाए। सत्ता स्वार्थका लागि दाहालले देखाएको यस्तो खाले चरित्रले उनी नेतृत्वको सरकार र माओवादी पार्टीप्रति नै आम जनताको भरोसा हराउँदै गएको एमालेको आरोप छ। प्रधानमन्त्रीज्यू पुष्पकमलज्यूले जुन खालको एउटा राजनीतिकमा आफ्नो चरित्र देखाउनु भयो, यो चाहिँ अझै तल तल जनताले समेत चाहिँ घाम जस्तै छालङ्ग गर्नुभयो। यसले चाहिँ अब दिन प्रतिदिन नेकपा माओवादी चाहिँ जनताको बीचमा चाहिँ स्कलिङ वैचारिक रूपमा राजनीतिक रूपमा कमजोर बन्दैछ भन्ने कुराको पनि प्रमाणित हो। प्रधानमन्त्री बन्नका लागि एमालेसँग नजिकिएका दाहाल राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा टाढिसकेका छन्। नेपालमा रहेको भू राजनीति र बाह्य हस्तक्षेपका कारण पनि राजनीतिक नेतृत्व चाहेर वा नचाहेर पनि अस्थिर बन्न बाध्य हुने कतिपयको विश्लेषण छ। आफू सत्ता केन्द्रित भएर हो पहिलो कुरो होइन। दोस्रो कुरो चाहिँ के छ भने दोस्रो कुरो भू राजनीतिक प्रभाव पनि हो, त्यो निश्चित रूपमा हो। र तेस्रो चाहिँ के छ भने यो निर्वाचन अगाडिको गठबन्धन र जसमा मत मागे नि त्यसलाई चाहिँ उनले पुस 10 मा चाहिँ बदलिए नि हो। त्यो बदलिएको परिणामले पनि त्यो उनलाई अस्वाभाविक परिणाम थियो त्यो र अब अलि स्वाभाविक बाटोमा आउँछ कि भन्ने उनको बुझाइ हो। सत्तामा जानकै लागि हतार हतारमा गठबन्धन गर्ने र स्वार्थ पूरा भएसँगै भङ्ग गर्न पनि पछि नपर्ने प्रवृत्तिले मुलुकको राजनीति विकृत बन्दै गएको छ। प्रधानमन्त्री दाहालले पछिल्लो 2 महिनामा देखाएको अस्थिर प्रवृत्तिले माओवादी र दाहाललाई छेडिक फाइदा पुगे पनि समग्र मुलुकमा भने अस्थिरताको बिजारोपण हुने निश्चित नै छ। सुशासन र समृद्धिका नारा लिएर सिंहदरबार छिरेको दाहाल सरकार छिन्न भिन्न भयो। सपना धेरै बाँडे पनि हनीमुन नमनाउँदै 2 महिनामै आफ्नै सपनामा हरायो दाहाल सरकार। गएको पौष 10 मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बनेको थियो। गणतन्त्रवादी र राजसंस्थावादीको सम्मिश्रणमा बनेको दाहाल सरकारको योजना र सपना पनि उस्तै रंगीन थिए। तर हनीमुनको समय अगावै आफ्नै कारणले टुटफुट मात्रै भएन, दाहाल सरकार आफ्नै सपनामै हराए भन्छन् राजनीतिक विश्लेषक। सरकार बनेको लगत्तै हामीले के सुनेका थियौँ भन्दा राजधानी हामी सजिलोसँग पाउँछौँ, राष्ट्रिय परिचय पत्र हामी सजिलोसँग पाउँछौँ, अब चाहिँ लाइसेन्सहरू हामी सजिलो रूपबाट पाउन सक्छौँ। यी विभिन्न कुराहरूको आश्वासन हामीलाई सरकारले दिएको हो। एमाले राप्रपा सहित 7 दल र 1 स्वतन्त्र सांसदको समर्थनमा गत पुस 10 गते दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका थिए। 169 जना सांसदले समर्थनमा उनी सिंहदरबार छिरेका थिए। तर जुन दलहरूले उनलाई साथ दिएका थिए उनीहरूले दाहालसँगको सत्ता मित्रता तोडे। जब सत्ता साझेदारले राष्ट्रपति निर्वाचनको कारण सहयात्रा छोडे तब प्रधानमन्त्री दाहाल अल्पमतमा पुगे। एमाले राप्रपा सहित 7 दल र 1 स्वतन्त्र सांसदको समर्थनमा गत पुस 10 गते दाहाल प्रधानमन्त्री नियुक्ति भएका थिए। 169 जना सांसदले समर्थनमा उनी सिंहदरबार छिरेका थिए। तर जुन दलहरूले उनलाई साथ दिएका थिए उनीहरूले दाहालसँगको सत्ता मित्रता तोडे।
जब सत्ता साझेदारले राष्ट्रपति निर्वाचनका कारण सहयात्रा छोडे तब प्रधानमन्त्री दाहाल अल्पमतमा पुगे। अस्थिर प्रधानमन्त्री दाहालकै कारण सत्तारूढमा खटपटाएको विश्लेषण गर्छन् राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। राजनीति मूलनीति हो, किन हाम्रो समाज त्यसपछि परिवार, उत्पादनको केन्द्र, यी सबै कुराहरूलाई चाहिँ एउटा मूल नीतिले गाइड गरेको हुन्छ। जब ती कम्पोनेन्टहरू स्थिर छैनन्, अस्थिर छन् र स्थिरतामा जान लागि कुनै हाम्रो पर्याप्त प्रयास पनि छैन। शान्ति प्रक्रियागत सत्ता समीकरणमा सधैँ निर्णायक बन्दै आएका पात्र हुन् प्रधानमन्त्री दाहाल। तेस्रो कार्यकालका लागि प्रधानमन्त्री भएका उनी विगतमा पनि आफ्नै कारणले सत्ताबाट हात धोएका थिए। पछिल्लो समय पनि एमालेसँगै गठबन्धन तोडेर कांग्रेससँग हात मिलाएका छन्। उनको कांग्रेसको सहयात्रा कस्तो हुन्छ यो भने भोलि नै थाहा होला। तर नेपाली राजनीतिक अस्थिर खेलाडीको आरोप भने उनीमाथि लाग्दै आएको छ। खोलो तर्यो लौरो बिर्स्यो भन्ने नेपाली समाजमा प्रचलित उखान यतिखेर झापाका लोकतान्त्रिक आन्दोलनका योद्धाहरूमा मेल खाएको छ। व्यवस्था बदलिएर अवस्था फेरिने आशामा आन्दोलनमा साथ दिएकाहरूको दैनिकी अहिले टिठलाग्दो छ। दलको कार्यकर्ताहरूले केहीले लाभ लिए पनि आम नागरिकका अवस्था झन दयनीय बनेको छ। परिवर्तनका लागि झापा आन्दोलनका योद्धा बिगेन राजवंशी र छविलाल राजवंशीका परिवार आज घाँस कपासको अभावमा तडपिरहेका छन्। ज्येष्ठ उमेरमा जंगलमा घाँस दाउरा गरेर जीवनयापन गर्नु परेको छ। नातिना भयो नि त फेरि अहिले तिमीहरूको नाता नातिनीलाई पढाइदिन्छु, यसरी गरिदिन्छु, जागिर लगाइदिन्छ भनेर भन्छन्। कोही जागिर पनि लगाइदिँदैन, केही पनि लगाइदिँदैन। अहिलेसम्म जागिर सागिर छैन। त्यस्तै हाजिरा गरेर कोही बेला ढलाइमा जान्छु सर, छत ढलाइ यसो राजमिस्त्री गर्न जान्छु। कुनै पाना केही पनि दिँदैन। पाउँछु भन्दैछ खालि, अनि अरू केही दिँदैन। परिवर्तनका लागि ठुल्ठुला नाराहरू लगाइए, परिवर्तनका लागि 10औं वर्ष जेल जीवन बिताएका परिवारहरूलाई आज राज्यले अथवा सम्बन्धित पार्टीले हेरेको छैन। एभिन्यूज खबरका लागि मुक्ति पौडेल, झापा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युतमा नेपाल सन् 2026सम्म आत्मनिर्भर बन्ने बताएका छन्। मंगलबार काठमाडौँमा भएको नेपालमा जलविद्युत क्षेत्रमा वित्तीय लगानी विषयक कार्यक्रममा निर्देशक घिसिङले पछिल्लो समय जलविद्युत उत्पादन क्षमता बढ्दै गएकाले आत्मनिर्भर बन्ने अवस्था आउन लागेको बताएका हुन्। उनले जलविद्युतमा आत्मनिर्भर भएर पनि त्यो समयमा 2500 मेगावाट विद्युत बढी हुने बताए। उनले सन् 2035 सम्ममा नेपालमा 8000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान प्राधिकरणको रहेको बताए। अहिले हामी आजसम्मको हाम्रो करिब 2544 मेगावाट जेनेरेसन क्यापासिटी भइसकेको छ। यो मध्येमा हाम्रो सोलर करिब 70 मेगावाट जति होला र यो थर्मल भनेर हामीले 53 मेगावाट जति गर्दाखेरि करिब हाम्रो 2450 मेगावाट 2400को हाराहारी 2450 मेगावाट चाहिँ हाम्रो हाइड्रो पावर मात्रै भएको छ। त्यस्तै निर्देशक घिसिङले जलविद्युत उत्पादनका लागि $1.2 मिलियन लगानी गर्ने प्रतिबद्धता भइसकेको बताए। सरकारले जलविद्युतमा लगानी र बजेट विनियोजन गर्न सम्भव नभएको उनको भनाइ थियो। उनले प्राधिकरण जलविद्युत उत्पादनको लागि लगानी सुनिश्चित कसरी गर्ने भन्ने विषयमा काम गरिरहेको पनि बताए। अर्घाखाँचीमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यको शुभारम्भ भएको छ। पुराना रुख काट्ने, नयाँ रुख रोप्ने, सबै पुस्ताका रुख जंगलमा बनाउने उद्देश्यका साथ वन व्यवस्थापन कार्यको शुभारम्भ गरिएको हो।
सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 भङ्गलामा रहेको धिरी खोला सामुदायिक वन उपभोक्ता समूहबाट यो कार्यक्रम लागू गरिएको हो। केही वर्ष पहिले वैज्ञानिक वन व्यवस्थापनको नाममा सञ्चालन भएको कार्यक्रम नेपाल सरकारले वन प्रवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको नामबाट सञ्चालन गरेको हो। स्थानीय उपभोक्ताको आय आर्जन र स्वरोजगारका साथै भावी पुस्ताका लागि वन संरक्षणका लागि प्रभावकारी हुने अपेक्षा गरिएको छ। यहाँको जनताको जीविकोपार्जनदेखि लिएर वनको अवस्था सम्पूर्ण उसलाई राम्रो भयो, राष्ट्रलाईदेखि लिएर सम्पूर्ण राम्रो गरी भयो नि। राम्रो गर्नेपछि यो त राम्रो भयो भन्ने किसिमले चाहिँ अब यसलाई चाहिँ कसरी असफल पार्ने भन्ने किसिमले चाहिँ त्यसरी लागेर चाहिँ असफल गराइएको। वनलाई प्रविधि प्रयोग गरेर संरक्षण गर्न आवश्यक देखिएको वन कार्यालयको भनाइ छ। मानिस जन्मने, हुर्कने र मृत्यु हुने प्राकृतिक चक्र चले जस्तै वनमा पनि सोही चक्र लागू गर्नुपर्ने सुझाव छ। जसरी मान्छेको जनसङ्ख्या पृथ्वीमा रहनको लागि बच्चा जन्मिनु पर्छ, जन्मिएर मात्रै हुँदैन, सही जन्मिनु पर्यो। त्यसबाट हामीले सही किसिमको आहार पोषण दिएर उसलाई सही वृद्धि गराउनु पर्यो, अनि त्यसबाट स्वस्थ मान्छे हुन्छ र त्यो चक्र चलिरहन्छ। त्यसै किसिमले वनमा पनि त्यो चक्र हामीले निरन्तर गर्नुपर्ने हुन्छ। रुख काट्ने मात्रै होइन, बिरुवा कसरी ल्याउने, बीजकोलाई कसरी हुर्काउने, मोटो बनाउने र अन्तिममा गएर कसरी सदुपयोग गर्ने भन्ने एउटा सिस्टमको हिसाबले यहाँ काम सुरुवात भएको छ। तपाईहरुलाई मेरो अनुरोध के छ भने यही अनुसार यो कार्ययोजनामा लेखे अनुसार चाहिँ अगाडि बढ्यौं भने हामी सफल हुन्छौं। वन व्यवस्थापन कार्य लागू भएपछि नेपालमै दोस्रो जिल्लाको रूपमा अर्घाखाँचीमा यो कार्यक्रम लागू भएको हो। पहिलो जिल्लाको रूपमा कपिलवस्तु जिल्लामा यो कार्यक्रम सञ्चालन गरिएको छ। बिजुली बत्ती भयो, हाम्रो यो विद्यालय भवन अनि नहर, खानेपानी यस्ता कार्यक्रमहरू हामी सामुदायिक वनले नै गरेको छ। जुन प्रदेश सरकारले गर्नुपर्ने काम कुनै पनि हामीले यहाँ पाएको छैन। यो सामुदायिक वन नेपालकै उत्कृष्ट वनको रूपमा समेत पुरस्कृत भएको सामुदायिक वन हो। अर्घाखाँचीबाट प्रेम नारायण आचार्यको रिपोर्ट। सरकारी सम्बन्धित निकायले जंगली हात्तीको उचित व्यवस्थापन गर्न नसक्दा सिन्धुलीको कमलाखोत क्षेत्रका स्थानीय बासिन्दाहरू जंगलीको आतंकबाट लामो समयदेखि पीडित बन्दै आएका छन्। कमलाखोत क्षेत्र स्थित चुरे भावर क्षेत्र आसपास चरीचरणका लागि आउने जंगली हात्तीको झुण्डले रातको समयमा स्थानीयलाई हैरान पारेका छन्। सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रमा पर्ने यो चुरे भावरको जंगलमा छौं। यो चुरे भावरको जंगलमा विगत लामो समयदेखि पूर्वको कोशी टप्पु वन्यजन्तु आरक्षणबाट समयमा आउने जंगली हात्तीहरू यो चुरे भावर क्षेत्रमा दिनभर बास बस्ने, दिनभर रहने र रातको समयमा कमलाखोत क्षेत्रका स्थानीय किसानहरूको अन्न बाली खाने, बाली नालीहरू नोक्सान गर्ने, घर आवास भत्काउने र मानिसहरूको अकालमै ज्यान लिने जस्ता घटनाले यो सिन्धुली जिल्लाको कमलाखोत क्षेत्र जंगली हात्तीको आतंकबाट स्थानीय जनताहरू पीडित बन्दै आएका छन् र यो क्षेत्रको जंगली हात्तीको समस्यालाई समाधान गर्नको निम्ति नेपाल सरकारको सम्बन्धित निकाय, डिभिजन वन कार्यालय, सुरक्षा निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले समयमै उचित कदम चाल्न नसक्दाखेरि स्थानीय जनता लामो समयदेखि जंगली हात्तीको आतंकबाट पीडित बन्दै आएका छन्। आज मात्र हैन, हामी 5 वर्षदेखि पीडित छौं। अब अहिले आएर घरमै आएर मान्छे मार्दिन्छ। अब उसको घरमा अब तपाईको सबैजना अपाङ्ग हुन् हैन। एकजना सधैँ भनेको मान्छे त्यही हो। अब त्यो मारिदियो, त्यसको घर परिवारलाई संरक्षण गर्नु पर्यो। भरे उसको क्रिया गर्दाखेरि त्यो घरमा कसले गरेर चाहिँ लास रुँदिन्छ? अब रुङ्ने मान्छे त छैन नि त, जानुपर्ने हामीले हो। हिउँदे बाली लगाएको बन्दा काउली केही पनि राखेको छैन। प्रत्येक यो 13-14 को सबै खेतको सिद्धिसकेको छ। त्यसपछि गहुँ काहीँ पनि केही पनि छैन। अहिले हिउँदे बाली यो चैतमा उठाउनु पर्ने बाली सबै खाइसकेको छ। दिनको 3टा 4वटा घर भत्काइराखेको छ 13 र 14 मा पालै पालो। धेरै लामो समयदेखि जंगली हात्तीकै कारणले गर्दाखेरि यहाँका खेतीयोग्य उर्वरा जमिनहरू बाँझै रहन गएका छन् र स्थानीय बासिन्दाहरू पनि धेरैले बसाइ सराई पनि गरेका छन् र यो क्षेत्रमा देखिएको यो स्थानीय बासिन्दाहरूको जंगली हात्तीको जुन खालको समस्या छ यसलाई समयमै निराकरण गर्नको निम्ति नेपाल सरकारका सम्बन्धित निकायहरूले समयमै कदम चाल्नको निम्ति स्थानीय जनताहरूले आग्रह गर्दै आएका छन्। तर अहिलेसम्म यो समस्या समाधान हुन सकेको छैन र सम्बन्धित निकायले छिटो भन्दा छिटो सिन्धुली जिल्लाको यो कमलाखोत क्षेत्रमा
देखिएको जङ्गली हात्तीको समस्यालाई व्यवस्थापन गर्नको निम्ति सरकारको समन्वय निकाय अघि सर्नुपर्ने आवश्यकता देखिएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, चुरी भावर क्षेत्र, कमलाखोज, सिन्धुली। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पछिल्लो गठबन्धन विकासको बनेको दावी गरेका छन्। काठमाडौँमा भएको दोस्रो नेपाल ट्रेड समिट उद्घाटनमा मन्त्री श्रेष्ठले यो सरकार विकासको लागि बनेको बताएका हुन्। उनले सरकारले निजी क्षेत्रको सहकार्यमा उद्योगको विकासलाई प्राथमिकतामा राखेको बताए। And also the second important area is this year we have already concluded general elections and formed new governments at all 3 levels, federal, provincial and local, as provisioned in the Constitution of Nepal. I would like to mention here that the main priority of the present government led by our respected leader, Right Honorable Prime Minister Mr. Pushpakamal Dahal Prachanda is prosperity and development. दोस्रो नेपाल ट्रेड समिटमा उनले देशमा हुने स्टिलको उत्पादनको निर्यातमा जोड दिने बताए। सम्मेलनमा नेपाली स्टिल उद्योगको वर्तमान अवस्थाको सूक्ष्म र बृहत मापन स्टिल र सिमेन्ट उद्योगसँग सम्बन्धित प्रमुख सरकारी नीतिमाथि छलफल गरिनेछ। नेपाली सिमेन्ट उद्योगका लागि अवसर, गुणस्तरीय स्टिल उत्पादनको बढ्दो महत्त्व, स्टिल उद्योगले सामना गरिरहेका प्रमुख चुनौतीमा कार्यपत्र प्रस्तुत गरिनेछ। उक्त समिट आज र भोलि सञ्चालन हुनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।